नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ समिति चयन भएको सय दिन पूरा भएको अवसरमा महासङ्घले अबको दस दिनभित्रमा आगामी दिनका लागि भिजन पेपर तयार गर्ने जनाएको छ गत मङ्सिर तेह्र गति सम्पन्न महासङ्घको चौनौँ साधारण सभाले शेखर गोल्छाको नेतृत्वमा नयाँ कार्यकारिणी समिति चयन गरेको थियो समिति चयन भएको सय दिनको अवसर पारेर महासङ्घले राजधानीमा एक कार्यक्रमको आयोजना गरी हालसम्मका उपलब्धि तथा आगामी यात्राका सम्बन्धमा जानकारी गराउँदै नयाँ भिजन पेपर सार्वजनिक गर्ने जनाएको छ भिजन पेपर तयार गर्नका लागि महासङ्घले सुझाव सङ्कलन गरेको छ यसका लागि अलग युनिट स्थापना गर्ने योजना पनि महासङ्घको छ महासङ्घले नेपाल ब्याङ्कर्स एसोसिएसनसँग सहकारी गरेर ब्याङ्किङ समाधान केन्द्र बनाउन लागेको छ उद्योगीहरूको श्रम सम्बन्धी समस्या समाधानका लागि पनि विज्ञ समूह बनाएर कानुनी परामर्श तथा सहयोग उपलब्ध गराउने महासङ्घको योजना छ हामीले त्यो समस्याहरूको समाधान गर्नुको लागि एउटा ब्याङ्किङ एउटा केन्द्र हामीले समाधान केन्द्र पनि हामीले सुरु गरेका छौँ र कुनै पनि हाम्रा सदस्य साथीहरूलाई श्रम सम्बन्धी समस्या भयो भने हामी एउटा विज्ञ समूह राख्छौँ र त्यो विज्ञ समूहहरूमा कानुनी सौदाबाजीमा आवश्यक परेमा उनीहरूले त्यसमा सहयोग पनि गर्नेछन् महासङ्घले दोहोरो अङ्कको आर्थिक वृद्धिका आधार सहितको दस्तावेज तयार पार्ने जनाएको छ उद्योग व्यवसायको विकास रोजगारी सिर्जना लगायतका विषयलाई प्राथमिकताका साथ भिजन पेपरमा समेटिने महासङ्घले उल्लेख गरेको छ यसका अलावा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूको एकतामा विशेष जोड दिने पनि महासङ्घको भनाइ छ र अब हामी हरेक केन्द्र र प्रदेशमा एउटा कार्यदल हामीले लग्नेछौँ र अब साना र मजुरा औद्योगिक व्यवसायहरूले ब्याङ्कबाट कसरी ऋण लिने यसमा चाहिँ हामी काम अगाडि बढाउनेछौँ पचासजना नव उद्यमीलाई स्थापित गराउनका लागि कार्यक्रम तर्जुमा गरिएको र त्यसबारे केही दिनमै औपचारिक कार्यक्रम मार्फत घोषणा गरिने महासङ्घले जनाएको छ